यो टोटल अहिले जुन प्रधानमन्त्री निवास छ, राष्ट्र बैंक छ, त्यसपछि विशिष्ट व्यक्तिहरुको निवासका जुन उहरु कम्पाउन्ड भएको जग्गा छ, ती जग्गाहरुमा बाहेकको तत्कालको अवस्थामा विभिन्न कालखण्डमा 143 रोपनि जग्गा जुन बाटो सहित गरेर चाहिँ त्यो अहिले चाहिँ हिनामेना भएको अहिलेको अनुसन्धानबाट पुष्टि भएको देखिन्छ। र त्यो 143 रोपनि हिनामेना भएको मध्ये पहिलो चरणमा 112 रोपनी जग्गा गएको छ। 112 रोपनी जग्गा जाने बेला पनि जुन चाहिँ राणाहरूलाई फिर्ता गरेको विभिन्न एउटा कृत्य मिसिल तयार गरेर ती ब्रान्चहरूलाई फिर्ता दिएको छ, त्यो जग्गा जाने बेला पनि कस्तो अवस्था छ भने पहिलो दुईवटा चरण गरेको छ। पहिलो चरणमा 75 रोपनी जग्गा गएको छ र 75 रोपनी जग्गा मध्येमा केही त्यतिखेर तत्कालीन विभिन्न कर्मचारीहरूले चाहिँ 22 रोपनी बकसपत्र लगायतका अन्य नामहरूमा चाहिँ ती जग्गाहरू विभिन्न कर्मचारीको परिवार अथवा उनीहरूको नातेदारमा गएको देखिन्छ। र जब त्यो 22 रोपनी जग्गा तत्काल उनीहरूले प्राप्त गरिसकेपछि तिनीहरूको नाममा जान्छ, त्यसपछि बाँकी 36 रोपनी गरेर 112 रोपनी जमिन चाहिँ राणाहरूको परिवारमा गइन्छ। यो पहिलो चरणमा त्यहाँ ललिता निवासबाट भएको जग्गाको खेतीको अवस्था हो। त्यसपछि दोस्रो अवस्थामा गइसकेपछि त्यो बाटा चाहिँ अर्को एउटा सानो थोरै जग्गा छ, 12 आना जग्गा छ, त्यो जग्गा पनि एउटा कुनै व्यक्तिले चाहिँ तत्काल हाल साबिकको नाममा चाहिँ त्यो जग्गा पनि एउटा व्यक्तिको नाममा कम्पाउन्डभित्र त्यहाँनिर प्रवेश गराएको देखिन्छ दोस्रो अवस्था। र तेस्रो अवस्थामा चाहिँ यो होल उसमा चाहिँ मोही क्रिएट गरेको छ। जो हामीले योभन्दा अगाडि के भनिसकेका छौँ भने त्यो सरकारी जमिनमा पहिले सुरुमा मोही हुन्थेन र यो मोही भनेर फेरि नयाँ क्रिएट गरेर मोहीको नाममा चाहिँ त्यहाँको 25 रोपनी समथिङ जग्गा फेरि व्यक्तिहरूले चाहिँ लिएको देखिन्छ। र तत्काल जो जो मोहीहरू क्रिएट गरेका छन् ती मोहीहरूको नामबाट तिनीहरूलाई केही पैसा दिएर फेरि तत्काल यो जग्गामा विशेष चलखेल गर्ने व्यक्तिहरूले चाहिँ त्यो नाममा पुनः आफ्नो नाममा चाहिँ तत्काल नाम सरी गरेको अवस्था देखिन्छ। र जसले चाहिँ यो होल उसमा चाहिँ जग्गाहरू लिने कार्यहरू गरेका छन् ती व्यक्तिहरूलाई पक्राउ गरेर थप अनुसन्धान कारवाहीको लागि हामी कारवाही अगाडि बढाउने प्रोसेसमा छौँ। र अहिले पछिल्लो अवस्थामा पक्राउ पर्ने चारजनाहरूमा मिनबहादुर गुरुङ काठमाडौँ मार्गको वार्ड नम्बर 5 बस्ने, त्यस्तै तत्कालीन कर्म त्यहाँको मालपत अधिकृत धर्मप्रसाद गौतम, त्यसपछि गोपालका कार्की त्यतिखेरको मालपत कर्मचारी र सुधीर शाह त्यतिखेरको भक्तपुरको मालपत अधिकृत गरेर चारजना व्यक्तिहरूलाई हामीले नियन्त्रणमा राखेर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ। होइन, यो मुलुकी ऐन 2020 अनुसार सरकारी छाप दस्तकृति अथवा सरकारी कृतिहरूमा चाहिँ सरकारी उसमा चाहिँ यसको हदमतको व्यवस्था छैन, त्यस कारण चाहिँ यसको असीमित सरकारी जमिनहरूको जुन हिसाबले गएको छ अथवा सरकारी कृत्य भएको छ त्यसमा चाहिँ असीमित हदमत हुने व्यवस्था छ। हामी त्यसै अनुसार नै अगाडि बढेको छौँ। सरकारी जमिन धेरै हिनामिना भएको अवस्था छ र हामीसँग 2020 असीमित हदमतको व्यवस्था प्रावधान पनि भएको कारणले गर्दाखेरि यो सार्वजनिक चासोको विषय पनि भएको कारणले गर्दाखेरि यसमा अब त्यो तपाईँले सोचेको जस्तो होला भन्ने हामीले ऊ गरेका छैनौँ। यी चारजना जस्तो हामीले जुन तिनजना कर्मचारीको कुरा गरेका छौँ, तिनजना कर्मचारीले पहिलो लेभलमा जुन 112 रोपनी जग्गा हिनामिनाको पार्ट थियो ती त्यो 112 रोपनी हिनामिनाको पार्टमा उहाँहरूको रोल छ। त्यहाँ कसैले नगद प्राप्त गर्नुभएको छ, कसैले आफ्नो आगपत्रको नाममा सम्पत्तिहरू प्राप्त गरेको अवस्था छ। र अर्को एकजनाको हकमा दुईवटा मुद्दामा त्यो पुरानो जग्गामा पनि केही उहाँहरूले आफ्नो बेनिफिट लिनुभएको छ। र पछिल्लो अवस्थामा त्यो अर्को जहाँनिर गएर विस्तारको नाममा आएको मोहीको नाममा गएको जग्गा छ, ती सबै जग्गाहरू लगभग उसको नाममा छ। अहिले हामीले हेर्दाखेरि टोटल लगभग ऊ एकजना व्यक्तिको नाममा 29 रोपनी, मिनबहादुर गुरुङको नाममा 29 रोपनी प्लस जग्गा उहाँ लगायतका उहाँको परिवार उसमा देखिन्छ। त्यस्तै गरेर अन्य व्यक्तिहरूको कोही 4-5 रोपनी छ, कोही 1-2 रोपनीहरू जग्गाहरू।